एकचोटि यतै बोलाऊ न, ममता क्लिनिकमा लैजाउँ। निकै राम्रो उपचार हुन्छ के त्यहाँ। अन्त ठिक नभएका बिरामी त्यहाँबाट ठिक भएर आउँछन्। के थाहा, मम्मीलाई नि सन्चो हुन्छ कि। हजुर, हामी कहाँ अपरेसन नगरिकनै हाइड्रोसिल, भगन्तर तथा पाइल्सको एउटा सुईद्वारा लिखित ग्यारेन्टीका साथ उपचार गरिन्छ। सम्पर्क ममता क्लिनिक, रेलवे स्टेसन, मेन गेटदेखि 10 कदम पश्चिम, बढनी सिद्धार्थ नगर। सम्पर्क नम्बर 9450 55108 98 672 79080। आमाले पिँढीमा झुन्ड्याएको रेडियोमा विजयनगर एफएम, बाबाले विदेशबाट ल्याएको रेडियोमा विजयनगर एफएम। दिदी सुन्छिन् मोबाइलमा विजयनगर एफएम। बसिसक्यो भाइको दिलमा, बसिसक्यो दाइको दिलमा विजयनगर एफएम। आउँछ सधैँ गीत सङ्गीत र समाचार सत्य। विजयनगर एफएम सुन्न गठमारी हत्या, गठमारी हत्या। सूचना, संगीत र मनोरञ्जनको सम्वाहक रेडियो विजयनगर एफएम 100.7 मेगाहर्ज। नमस्कार, सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जबाट प्रसारण भइरहेको साँझ 36 बजेको विजयनगर खबरमा प्रभात न्यौपानेको हार्दिक स्वागत छ। यो खबर एफएम ब्यान्डको 100.7 मेगाहर्जसँगै सामुदायिक रेडियो विजयनगरको फेसबुक पेजबाट विश्वभर एकैसाथ सुन्न सक्नुहुन्छ। खबरको सुरु गरौँ यस प्रसारणमा हुने खबरका मुख्य शीर्षकहरूबाट। रुखको घाँस झार्दा करेन्ट लागेर कपिलवस्तुमा एक युवकको मृत्यु। आज देशभर थप 535 जनामा कोरोना संक्रमण पुष्टि र स्वाभाविक सबै जिल्लामा संक्रमित भेटिए। कोरोना महामारी नसकिएको र सतर्कता अपनाउन WHO नेपालको अपिल, सहमति नतोड्न नेकपालाई कांग्रेसको चेतावनी। ओम्नी प्रकरणमा स्वास्थ्य मन्त्री र सल्लाहकार कार्कीको भूमिका शंकास्पद देखिएको लेखा समितिको भनाई। कालापानी क्षेत्रमा सशस्त्र प्रहरीको उपस्थिति तीव्र, भारतले बनाएको काठे पुल भत्काइयो, नेपालबाट हुने चोरी निकासी रोकियो। सामूहिक बलात्कार प्रयास आरोपमा दाङबाट 3 जना पक्राउ। भारतका रक्षा मन्त्री सिंह रूस प्रस्थान। विश्वभरमा कोरोना संक्रमितको संख्या 90,73,000 पुग्यो। 4,71,000 बढीको मृत्यु र 2011 को क्रिकेट विश्वकप फाइनल फिक्सिङ बारे छानबिन गर्न माग। नमस्कार है काका काकी। नमस्कार बाबु। हैन, के गफ गर्दै हुनुहुन्छ? हेर्नुस् न, यो कोरोना हो कि के जाति हो, रोग फैलिँदै भन्छन् सबैतिर। हैन, कुरो के हो बाबु? हो नि काकी, संक्रमित व्यक्तिले खोक्दा वा हाच्छ्यु गर्दा नाक र मुखबाट निस्कने छिटाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने यो कोरोना भाइरस रोग त विश्वभरि छाएको छ। आत्तिनु भएन, तर सचेत हुनु पर्यो काकी। अनि बाबु, यो कोरोना लाग्दा कस्ता लक्षण देखिने रहेछन्? ल सुन्नुहोस् काकी, यो कोरोना भाइरस रोग लाग्दा ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने जस्ता लक्षण देखिन्छन्। ए, अनि बाबु यसबाट कसरी बच्न सकिन्छ त? यसबाट बच्न सर्वप्रथम ज्वरो र खोकी लागेका व्यक्तिबाट टाढा रहने र आफूलाई पनि त्यस्तै भएमा अलि टाढा बस्ने, भिडभाडमा नजाने, घरमै बस्ने के काकी। आँखा, नाक र मुख नछुने, साबुन पानीले बारम्बार हात धुने, एक आपसमा जुठो नखाने, हात नमिलाउने, बरु नमस्कार गर्ने। माछा मासु खानै परे राम्ररी पकाएर मात्रै खानुपर्छ काकी। अनि साँच्ची कोरोना प्रभावित देशबाट आएका व्यक्तिहरूमा यस्ता लक्षण देखिएमा तुरुन्तै स्वास्थ्य केन्द्रमा जाने, घरमै बस्दा पनि परिवारका सदस्यहरूबाट 14 दिनसम्म छुट्टै आइसोलेसनमा अर्थात् एकान्तमा बस्ने। अनि यो रोग लागे के गर्ने त बाबु? सुन्नुहोस् काकी, यो रोगको शंका लागे स्वास्थ्य संस्थामा जाने वा पैसा नलाग्ने फोन 1115 मा सम्पर्क गर्ने। अरूलाई नसरोस् भनेर भेटघाट नगर्ने, खोक्दा टिस्यु पेपर वा कुहिनोले नाक र मुख छोप्नुपर्छ काकी।
सार्वजनिक हितका लागि सिद्धार्थ सामाजिक विकास केन्द्र र केयर नेपालद्वारा जारी। उफ, कति गर्मी। रक्षा, गर्मी भो, पंखा खोल त। पंखा संखा बिग्रेको छ, घुमाउनु आफ्नै हातले। त्यसो भए चिसो पानी ल्याउ न त फ्रिजको। खानुभयो फ्रिजको पानी? फ्रिज बिग्रेर कबाडीलाई बेच्दै मैले? होइन, नबिग्रेको के छ यो घरमा? तिम्रो दिमाग त बिग्रेको छैन नि? तपाईकै दिमाग बिग्रेर जहाँ पाए त्यहीबाट सामान ल्याउने हो अनि मलाई दोष। ल भो नरिसाउ, कहाँबाट ल्याउ भन त सामानहरू? फेरि नानी बाबुको लागि किताब पनि ल्याउनु छ, धेरै ठाउँमा धाउन नपरोस्। अन्त जानै पर्दैन नि, हाम्रै विजयनगरको प्रेमनगर भटनीमा छ नि सारो इलेक्ट्रोनिक्स एन्ड स्टेसनरी, त्यहीबाट ल्याउनु न। हजुर, हाम्रा सेवाहरू हाउस वायरिङका सम्पूर्ण सामान, पंखा, मोटर, एलईडी, एलसीडी टिभी, फ्रिज, कुलर, टेबल फ्यान, स्ट्यान्ड फ्यान, विभिन्न कम्पनीका मोबाइल सेटहरू, फोटोकपी, लेमिनेसन, यी सेवाद्वारा बिजुलीको बिल भुक्तानी, रिचार्ज सेवा, बोर्डिङ तथा सरकारी स्कुलका किताब कापी पनि उपलब्ध छ। साथै डिसोमको अधिकृत विक्रेता र सम्पूर्ण किसिमका रिचार्जको होलसेल तथा फुटकर बिक्री गरिन्छ। इमेल तथा इन्टरनेटको समेत सुविधा रहेको छ। सम्पर्क सारू इलेक्ट्रोनिक्स एन्ड स्टेसनरी, विजयनगर 6, प्रेमनगर, भटनी, हाट बजार चोक। प्रोप्राइटर केशव सारू। सम्पर्क नम्बर 9819170948, 9867906640। सबैको घर घरमा, सबैको मन मनमा अटाउने, दूर दराजसम्म सूचना फैलाउने, सूचनाको संवाहक रेडियो विजयनगर 100.7 मेगाहर्ज। अब सुन्नुहोस् खबर विस्तारमा। करेन्ट लागेर कपिलवस्तुको बुद्धभूमिमा एक युवकको मृत्यु भएको छ। आज दिउँसो 3:20 जाँदा रोकमा घाँस काट्ने क्रममा 81 करेन्ट लागेर अर्घखाँची स्थायी घर भएका वर्ष 27 का नवराज भुसालको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक भुसालले रुखको घाँस झार्दा डालो पूर्व पश्चिम राजमार्गमा रहेको 3 फेजको हाइटेन्सनमा खसेको र त्यसपछि रोकमा करेन्ट आई त्यही मृत्यु भएको हुन सक्ने इलाका प्रहरी कार्यालय गुरुसुङ्गीका इन्सपेक्टर कृष्ण राणाले बताउनु भएको छ। मृतक भुसालको स्थायी घर अर्घखाँचीको भूमिका स्थान 2 मा रहेकोमा 3 वर्षदेखि 54 पूर्व बसोबास गर्दै आएको पनि राणाले बताउनु भएको छ। रुखमा अड्किएको शवलाई भर्याङको सहायताले निकालेर पोस्टमार्टमको लागि तौलेहवा पठाइएको पनि उहाँले जानकारी दिनुभयो। घटनाको बारेमा थप बुझ्ने काम भइरहेको पनि राणाले बताउनु भएको छ। पछिल्लो 24 घण्टामा देशभर थप 535 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यससँगै कुल संक्रमितको संख्या 9500 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार रसुवा बाहेक सबै जिल्लामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो पटक ओखलढुङ्गाका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार सबैभन्दा धेरै पाल्पामा 90 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै कैलालीका 58 जना, गुल्मीका 55, सर्लाहीका 47, रौतहटका 34, स्याङ्जाका 33, प्युठानका 30, सिराहाका 23, नवलपुरका 16, डरेलधुरा र सप्तरीका 15 जना, बैतडीका 14, दाङका 13, मोरङ र रूपन्देहीका 12 जना, तनहुका 11 र धनुषाका 10 जनामा संक्रमण पुष्टि भएको छ। अर्घखाँचीका 9 जना, डोटीका 7, नवलपरासी र चितवनका 5 जना, झापाका 3, अछाम र सिन्धुपाल्चोकका 2 जना, महोत्तरी, गुल्मी, जाजरकोट र ओखलढुङ्गाका 1 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै कुल संक्रमितको संख्या 9561 पुगेको छ। उनीहरूमध्ये 23 जनाको मृत्यु भएको छ भने 2142 जना डिस्चार्ज भएका छन्। अहिले पनि देशभरका क्वारेन्टाइनमा 90,730 जना छन्। यस्तै हालसम्म 1,81,271 नमुनाको आरडीटी पीसीआर टेस्ट गरिएको छ भने 2,68,103 र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी गरिएको मन्त्रालयले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO को नेपाल कार्यालयले कोभिड-19 को महामारी कायमै रहेकाले पर्याप्त सतर्कता अपनाउन सार्वजनिक रूपमा अपील गरेको छ। नेपाल सरकारले लकडाउन खोकुलो बनाए पनि कोभिड-19 को महामारी टरी नसकेकाले सतर्कता अपनाउनु पर्ने संगठनका प्रमुख डाक्टर जोसेफ भ्यान्डेलरले बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले याद गर्नुपर्ने के हो भने महामारी अझै पनि छ र हामी अझै पनि संक्रमित हुन सक्छौं। तसर्थ हामी अलि होशियारी हुनु जरुरी छ। लकडाउन खोकुलो भएसँगै कार्यालयहरू सञ्चालनमा आएको तथा मानिसहरूको एक आपसमा भेटघाट बढेको भन्दै उहाँले सबै आफ्नो तर्फबाट सतर्क हुनु जरुरी रहेको बताउनु भएको हो।
संक्रमण नियन्त्रणका लागि प्रत्येक व्यक्तिले आफ्नो जीवनशैली र कार्यशैलीमा परिवर्तन ल्याउनु पर्नेमा उहाँले जोड दिनुभयो। मानिसहरूको भिडभाडमा नजाने, जाने परे दूरी कायम गर्ने, मास्क लगाउने तथा बेला बेलामा साबुन पानीले हात धुन उहाँले आग्रह समेत गर्नुभएको छ। यसअघि प्रसारित समाचारमा हालसम्म 1,81,271 नमुनाको RT-PCR टेस्ट गरिएको छ। हुनुपर्नेमा अन्यथा भएकोले चाहिएको छ। अब बाँकी खबर। राष्ट्रिय सभाले केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 सम्बन्धी प्रस्ताव पारित गरेको छ। सभाको आजको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्माहाङफेले प्रस्तुत गर्नुभएको उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। बैठकमा विधान व्यवस्थापन समितिका सभापति परशुराम मेगी गुरुङले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तेस्रो विधेयक 2076 र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गर्नुभएको थियो। सभाको आजको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित आएका आर्थिक विधेयक 2077, राष्ट्रिय ऋण उठाउने विधेयक 2077, ऋण तथा जमानत विधेयक 2077 लाई समेत पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक यही असार 9 गते बिहान 11 बजे बस्नेछ। नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देवले अंगीकृत नागरिकताका विषयमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयको निर्णयले मुलुकलाई राजनीतिक दुर्घटनातिर लगेको बताउनु भएको छ। आज राष्ट्रिय सभाको बैठकमा बोल्दै कांग्रेस सांसद देवले नेकपाको निर्णय अत्यन्त अदूरदर्शी, अपरिपक्व, मुलुकमा साम्प्रदायिक दंगा भड्काउने र प्रकारान्तरले मुलुकलाई नै विभाजनमा लैजाने खालको भएको टिप्पणी गर्नुभएको हो। गत शनिबार नेकपा सचिवालय समितिको बैठकले नेपाली नागरिक पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्र नागरिकता दिने निर्णय गरेको थियो। नेकपाको उक्त निर्णय अनुसार नै प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले नेपाली पुरुषसँग बिहे गरेकी विदेशी महिलालाई 7 वर्षपछि मात्र नेपाली नागरिकता दिने व्यवस्था राखेर नागरिकता सम्बन्धी विधेयक बहुमतले पास गरेको छ। तर कांग्रेस नेता देवले यो विषयले मुलुकलाई मुठभेड र गम्भीर राजनीतिक दुर्घटनातिर लैजाने बताउनु भएको छ। नागरिकताको उक्त प्रावधानको विरोधमा वीरगञ्जदेखि राजविरासम्म प्रदर्शन भइरहेको भन्दै नेता देवले कांग्रेस र मधेसवादी पार्टीलाई हेप्ने रणनीतिले दुर्घटना निम्त्याउने बताउनु भएको हो। 2063 सालमा तत्कालीन मधेसवादी दल एमाले, माओवादी र नेपाली कांग्रेस बीच राष्ट्रिय सहमतिका आधारमा नागरिकता ऐन बनेको भन्दै उहाँले अहिले 81 यसलाई उल्ट्याउन नहुने बताउनु भएको छ। नेता देवले यो निर्णयमा पुनर्विचार गर्न नेकपा नेताहरूलाई आग्रह गर्नुभएको छ। स्वास्थ्य सामग्री खरिद प्रकरणमा स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकाल र उहाँका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीको भूमिका शंकास्पद देखिएको सार्वजनिक लेखा समितिका सदस्यहरूले बताएका छन्। संसदको लेखा समितिले आज प्रधानमन्त्री कार्यालयका सचिव नारायण प्रसाद बिडाई, स्वास्थ्य मन्त्री लक्ष्मण अर्याल, स्वास्थ्य सेवा विभागका महानिर्देशक दिपेन्द्र रमण सिंह र स्वास्थ्य मन्त्रालयका प्रशासन प्रमुख रघुराम विष्टसँग स्वास्थ्य सामग्रीमा भएको अनियमितताबारे छलफल गरेको थियो। मन्त्रालयले चैत 12 मा कोभिड-19 का लागि स्वास्थ्य सामग्री खरिद गर्ने क्रममा मन्त्रालयले विज्ञ सल्लाहकार कार्कीको नेतृत्वमा वार्ता समिति बनाएको थियो। यो समितिले ओम्नी समूहको नाम सिफारिस र स्वास्थ्य मन्त्रीले निर्णय गरेपछि स्वास्थ्य सेवा विभागले औपचारिक सम्झौता गरेको थियो। खरिद ऐनमा व्यवस्था भएको मूल्याङ्कन समितिलाई खरिद प्रक्रियामा कुनै भूमिका नदेखिएको पाइएको समितिले प्रारम्भिक अध्ययनले देखाएको छ। ओम्नी समूहसँग स्वास्थ्य सामग्री खरिद गर्दा सचिव यादव कोइराला र स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठ थिए। तर पहिलो लटको सामान ल्याउन साथ खरिद प्रक्रियामा प्रश्न उठेपछि विभागले सम्झौता रद्द गरेको थियो। यस्तै ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले आपतकालीन व्यवस्थापनको नाममा प्रचलित कानूनको मर्यादा विपरीत अपारदर्शी ढंगबाट मनलाग्दी तरिकाले राज्य कोषको दुरुपयोग गर्ने कार्यशैली अपनाउनु आपत्तिजनक भएको प्रश्न पारेको छ। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालका अध्यक्ष खेमराज रेग्मीले विज्ञप्ति जारी गर्दै सरकारले स्वास्थ्य सामग्री खरिदका लागि ओम्नी समूहलाई दिएको टेका असल मनसायका साथ गरिएको थियो भनेर विश्वास गर्न सक्ने अवस्था नरहेको प्रश्न पार्नु भएको छ। विश्वमा कोभिड-19 को महामारी फैलिरहेको र नेपाल त्यसको उच्च जोखिममा रहेको चेतावनी प्राप्त हुँदाहुँदै सरकारले प्राप्त गरेको पर्याप्त समयको सदुपयोग नगरी अन्तिम अवस्थामा अपारदर्शी ढंगले हतारमा स्वास्थ्य सामग्री आपूर्ति गर्न अनुभवहीन ओम्नी समूहलाई ठेक्कापट्टा दिनु र ओम्नी समूहले समयमै सामग्री आपूर्ति गर्न नसक्नु तथा आपूर्ति गरिएका सामग्रीहरू पनि अत्यधिक महँगो तथा कम गुणस्तरका हुनु नै यसका आधारमा रहेको पनि
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले प्रष्ट पारेको छ। व्यापक विरोध र जनदबावका कारण ओम्नी समूहसँगको टेक्का रद्द गरी G2G प्रक्रियाबाट स्वास्थ्य सामग्री आपूर्ति गर्ने जिम्मा नेपाली सेनालाई दिने गरी सरकारले अर्को विवादास्पद निर्णय गरेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। कालापानी क्षेत्रमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट स्थापना भएपछि भारतीयहरू हस्कन थालेका छन्। नेपालको बलियो उपस्थिति नहुँदा त्यस क्षेत्रमा चलेको भारतीय नागरिकको मनपरी पनि बिस्तारै घट्दै गएको छ। सशस्त्र प्रहरीले ब्यास गाउँपालिकाको छाङरुङमा बसेर कालापानी क्षेत्र हुँदै तिङ्करसम्म गस्ती बढाएपछि चोरी निकासीका लागि नेपाली भूमिमा छिर्ने भारतीयहरू सुस्ताएका छन्। सशस्त्र प्रहरीले गस्ती गरेपछि गुन्जीका स्थानीय बासिन्दाले कालापानी जान भारतीय पक्षले बनाएको अस्थायी काठेपुल पनि भत्काइदिएका छन्। सशस्त्र प्रहरीको गस्ती पुगेका बेला स्थानीयवासीले नेपाली भूमिमा भारतीय पक्षले बनाएको काठेपुल भत्काइदिएका हुन्। गुन्जी ब्यास गाउँपालिका स्थित नेपाली गाउँ हो। भारतले अतिक्रमण गरेर अहिले नेपाली गाउँहरू गुन्जी, नाभी र कोटीमा आफ्नो उपस्थिति जनाएको छ। छाङरुमा बीओपी स्थापना भएपछि जेठ 14 गते गस्ती गर्दै सशस्त्रको टोली त्यहाँ पुगेको थियो। त्यो काठेपुल भएर तल्लो कौवा र माथिल्लो कौवा क्षेत्रको काठसहितको वन पैदावार भारतीयले लाने गरेका थिए, तर सशस्त्रले गस्ती बढाएपछि त्यो काठेपुल भत्काइएको। सशस्त्रले नियमित गस्ती गर्न थालेता भारतीय क्षेत्रबाट अहिलेसम्म कोही पनि नेपालतर्फ प्रवेश गर्न नपाएको दार्चुलाको खलङ्गास्थित सशस्त्र प्रहरीको 50 नम्बर गुल्मका गुल्मापति एवं डीएसपी डम्बर बहादुर विष्टले बताउनु भएको छ। ब्यास गाउँपालिकाको छाङरुङमा अबको केही महिनामा सशस्त्र प्रहरीको गुल्म बस्ने भएको छ। डीएसपी विष्टका अनुसार गुल्म स्थापनाको तयारी तीव्र गतिमा अघि बढाइएको छ। दार्चुलाका अन्य 3 ठाउँमा पनि बोर्डर आउटपोस्ट राखिने भएको छ। लेकम गाउँपालिकाको लाली, मल्लिकार्जुन गाउँपालिकाको जोलजीबी र ब्यास गाउँपालिकाको दुम्लिङमा बीओपी राख्ने तयारी भएको छ। यी तीनवटै क्षेत्र महाकाली किनारमा पर्छन्। महाकाली नेपाल भारत सीमा नदी हो। नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचन साउन मसान्तमा गर्ने निर्णय भएको छ। आज बसेको महासंघ केन्द्रीय समिति बैठकले साउन अन्तिम साता चुनाव गर्ने निर्णय गरेको हो। यसअघि आइतबार महासंघको पदाधिकारीहरू बैठक बसी साउन अन्तिम साता साधारण सभा गराउने निर्णय गरेको थियो। पदाधिकारी बैठकले गरेको निर्णयलाई आज कार्यसमिति बैठकले अनुमोदन गरेको महासंघका उपाध्यक्ष चन्द्र ढकालले जानकारी दिनुभएको छ। चैतमा नै साधारण सभा गर्नुपर्नेमा कोभिड-19 को महामारीका कारण मिति सारिएको थियो। जेठमा गर्ने भनिएको साधारण सभामा जेठमा पनि सम्भव भएन। त्यसपछि भएको तीव्र छलफलपछि साउन अन्तिम साता गर्ने सहमति जुटेको हो। साधारण सभापछि हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा स्वतः महासंघको अध्यक्ष हुनुहुनेछ। वरिष्ठ उपाध्यक्ष लगायतका अन्य पदहरूका लागि भने निर्वाचन हुनेछ। वरिष्ठ उपाध्यक्षका लागि हालका उपाध्यक्ष दयात चन्द्र ढकाल र किशोर प्रधानले उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। दाङमा जंगली च्याउ खाँदा 5 जना बिरामी परेका छन्। जंगलबाट ल्याएको च्याउ खाँदा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 गहते खोला निवासी 69 वर्षीय सत्यपोन, उनके श्रीमती 61 वर्षीय मैती, छोरी तुलसीपुर 5 निवासी भोला तथा नाति 15 वर्षीय ललित र 11 वर्षीय विशाल बिरामी परेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरका सूचना अधिकारी दिल्ली केसीले जानकारी दिनुभएको छ। आइतबार बेलुका उनीहरूले जंगलबाट ल्याएको च्याउ खाएका थिए। बिरामी परेका मध्ये मैतीको अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ। तपाई साँझ 36 बजेको विजयनगर खबर सुन्दै हुनुहुन्छ। यो समय कोरोना भाइरस विरुद्धको हो। यति बेला म साबुन पानीले हात धोएर आउँछु। तपाईँ पनि साबुन पानीले हात धोएर आउनुहोस्। त्यसपछि सामूहिक बलात्कार प्रयास आरोपमा दाङबाट 3 जना पक्राउ। विश्वभरमा कोरोना संक्रमितको संख्या 90,73,000 पुग्यो। 4,71,000 बढीको मृत्यु र 2011 को क्रिकेट विश्वकप फाइनल फिक्सिङबारे छानबिन गर्न माग लगायतका खबरहरू सुन्न सक्नुहुनेछ। आप हम लोग के खातिर सचेतता, कोरोना वायरस रोग के संक्रमण का रोकक अपनाए जाए वाला सतर्कता। कोरोना वायरस रोग श्वास प्रश्वास के माध्यम से फैले वाला संक्रमण होय। संक्रमित मनाई खांसत और छींकत निकाले वाला थूक और नाक के माध्यम से एक मनाई से दोसर मनाई में ये वायरस फैलत है। इस संक्रमण से बचे के खातिर का करे के चाहिए? खांसत, छींकत, नाक, मुंह, मुंदो और प्रयोग करा टिश्यू पेपर का तुरंत कूड़ा फेंके वाले जगह में बेंगा दिया जाए। समय समय में साबुन पानी से हाथ मुंह मलमल के धोवा जाए या अल्कोहल भवा सैनिटाइजर प्रयोग किया जाए।
हाथ न मिलाओ, उके जगह में नमस्कार और राम राम करो। का न करे। जुखाम लगा मनई से दूर रह जाए, या अपने का जुखाम लगा है तो और मनइन से दूर बैठा जाए। भीड़ में न जावा जाए और औरों का न जाए बतावा जाए। और ध्यान देख पड़े वाला बात, बुखार आवत, खांसी लागत, सांस ले तकलीफ होत, नेरे रहा स्वास्थ्य केंद्र में ही संपर्क करा जाए। कोरोना वायरस रोग के बारे में और जानकारी के खातिर पैसा न पड़े वाला हॉटलाइन टेलीफोन नंबर 1115 में फोन करा जाए। न परेशान हुआ जाए, लेकिन होशियार रहा जाए। सार्वजनिक हित के लिए सिद्धार्थ सामाजिक विकास केंद्र और केयर नेपाल द्वारा जारी। उफ, कति गर्मी। रक्षा, गर्मी भो, पंखा खोला त। पंखा संखा बिग्रेको छ, घुमाउनु आफ्नै हातले। त्यसो भए चिसो पानी ल्याउ न त फ्रिजको। खानुभयो फ्रिजको पानी? फ्रिज बिग्रेर कबाडीलाई बेच्दै मैले। होइन, नबिग्रिएको के छ यो घरमा? तिम्रो दिमाग त बिग्रेको छैन नि? तपाईकै दिमाग बिग्रेर जहाँ पाए त्यहीबाट सामान ल्याउने हो अनि मलाई दोष। ल भो नरिसाउ। कहाँबाट ल्याउ भन त सामानहरू? फेरि नानी बाबुको लागि किताब पनि ल्याउनु छ, धेरै ठाउँमा धाउन नपरोस्। अन्त जानै पर्दैन नि, हाम्रै विजयनगरको प्रेमनगर भटनीमा छ नि सारो इलेक्ट्रोनिक्स एन्ड स्टेसनरी, त्यहीबाट ल्याउनु न। हजुर, हाम्रा सेवाहरू हाउस वायरिङका सम्पूर्ण सामान, पंखा, मोटर, एलईडी एलसीडी टिभी, फ्रिज, कुलर, टेबल फ्यान, स्ट्यान्ड फ्यान, विभिन्न कम्पनीका मोबाइल सेटहरू, फोटोकपी, लेमिनेसन, यी सेवाद्वारा बिजुलीको बिल भुक्तानी, रिचार्ज सेवा, बोर्डिङ तथा सरकारी स्कुलका किताब कापी पनि उपलब्ध छ। साथै डिसोमको अधिकृत विक्रेता र सम्पूर्ण किसिमका रिचार्जको होलसेल तथा फुटकर बिक्री गरिन्छ। इमेल तथा इन्टरनेटको समेत सुविधा रहेको छ। सम्पर्क सारू इलेक्ट्रोनिक्स एन्ड स्टेशनरी, विजयनगर 6, प्रेमनगर, भटनी, हाट बजार चोक। प्रोप्राइटर केशव सारू। सम्पर्क नम्बर 9819 70948, 98 066 40। सूचना, संगीत र मनोरञ्जनको संवाहक रेडियो विजयनगर एफएम 100.7 मेगाहर्ज। साबुन पानीले हात धोइसकेपछि अब सुन्नुहोस् बाँकी खबर। सामूहिक बलात्कार प्रयासको आरोपमा दाङको गढवामा 3 जना पक्राउ परेका छन्। पक्राउ परेमा गढवा गाउँपालिका 6 निवासी मणिकापुर निवासी 18 वर्षका दीपक पुन, सोही ठाउँ निवासी 18 वर्षका ज्ञानबहादुर पुन र 27 वर्षका मानबहादुर पुन रहेको प्रहरीले जानकारी दिएको छ। गएको जेठ 29 गते एक बालिकालाई सामूहिक बलात्कार प्रयास गरेको प्रहरीले बताए पनि पीडितले भने बलात्कार नै भएको दावी गरेकी छिन्। यस्तै एक 15 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 3 सकरपुराका 25 वर्षीय लालबहादुर मुखिया पक्राउ परेका छन्। 3 महिनाकी गर्भवती पीडितले आरोपितको बलात्कारबाट गर्भ रहेको भन्दै जिल्ला प्रहरी कार्यालयमा गत मंगलबार दिएको उजुरी दर्ता गरी आरोपितलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। बालिकाले गाई वस्तुका लागि घाँस काट्न खोलाको चौरीतर्फ गएको बेला एक्लै भएको मौका पारी लालबहादुरले भुइँमा लडाई बलात्कार गरेको र उनकै गर्भ रहेको बताएपछि कारबाही अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी नायब उपरीक्षक तिलक भारतीले बताउनु भएको छ। विवाहित लालबहादुर एक छोरा र एक छोरीका बुबा हुन्। पीडितको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा स्वास्थ्य परीक्षण तथा भिडियो एक्सरे गरिएको छ। यसअघि गाउँमा भएको छलफलले गर्भवती बालिकाको विवाह वैशाख 28 गते गाउँकै 18 वर्षीय बालकसँग गरिदिएको स्थानीय गीता देवले बताउनु भएको छ। पाल्पाको तानसेन रेडी खण्डमा पहिरोले 4वटा सवारी साधन बगाउँदा 2 जनाको शव फेला परेको छ। 1 जना गम्भीर घाइते भएकाको उद्धार गरेर थप उपचारका लागि अस्पताल पठाइएको छ। सदरमुकाम तानसेनदेखि 7 किलोमिटर टाढा रेडी तानसेन सडक खण्डको सम्मोबारी नजिकै पहिरो खस्दा एउटा ट्याङ्कर, एउटा बोलेरो जीप, एउटा मिनी ट्रक र एउटा कार बगाएको हो। ती सवारी साधनमा कति मानिसहरू सवार थिए भन्ने यकिन जानकारी छैन। अहिले घटनास्थलमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित उद्धारकर्मीहरू पुगेका छन्। उक्त पहिरो 150 मिटर लामो छ। अहिले पहिरो हटाउने काम भइरहेको छ। घटनाबारे थप विवरण आउन बाँकी रहेको छ। यस्तै आज पाल्पामा खोलाले बगाएर एक वृद्धको मृत्यु भएको छ। मृत्यु हुनेमा रम्भा गाउँपालिका 1 हुँगीको मसल्याङ्की अन्दाजी 70 वर्षीय मनकुमारी सारू रहेको वडाध्यक्ष कृष्णप्रसाद रेग्मीले बताउनु भएको छ। अविरल वर्षासँगै आएको बाढी सहितको खोलाले उनलाई बगाएको हो। बिहान 9:30 बजेतिर सारूलाई बगाएको थियो। स्थानीयले खोजी गर्ने क्रममा उनको शव कालीगण्डकी नदी किनारमा फेला परेको रेग्मीले बताउनुभयो। मृतक सारू दैनिक उपभोग्य सामग्री किन्नको लागि हुँगीको पन्टार
बजार आउँदै गरेकी थिइन्। घटनास्थलतर्फ प्रहरी जाँदै गरेको बुझिएको छ। घटनाबारे थप विवरण आउन बाँकी छ। उनीसँगै गएकी अर्की एक महिलाको भने सकुशल उद्धार गरिएको छ। प्रहरीको मानव बेचबिखन नियन्त्रण ब्युरोले 13 वर्षीय बालिकालाई भारत लगेर बेच्ने 2 जनालाई पक्राउ गरेको छ। ब्युरोको टोलीले ललितपुर महानगरपालिकाकी 13 वर्षीय बालिकालाई काम लगाइदिने भन्दै बेचबिखन गर्ने सिन्धुपाल्चोकका 22 वर्षीय कृष्ण मगर र 28 वर्षीय प्रवीण तामाङलाई पक्राउ गरेको हो। ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक गोविन्द थपलियाले काममा लगाइदिने भन्दै ललाई फकाई गरी भारत पुर्याएको अवस्थामा जेठ 30 गते भारतीय प्रहरीको सहयोगमा उत्तर प्रदेशबाट बालिकाको उद्धार गरेको जानकारी दिनुभयो। प्रवक्ता थपलियाले पक्राउ परेका मगर र तामाङले 2076 फागुनमा ती बालिकालाई गोङ्गबो स्थित नयाँ बस पार्कबाट भैरह वा सुनौली जाने बसमा चढाएर उत्तर प्रदेश पुर्याएको अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका दुवैलाई मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार अनुसन्धान तथा कारबाही हुने ब्युरोले जनाएको छ। अब विदेशका खबर। भारतका रक्षा मन्त्री राजनाथ सिंह आज रूस प्रस्थान गर्नुभएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार रूससँग प्रतिरक्षाका विषयमा आवश्यक छलफल गर्नका लागि उहाँ त्यसतर्फ प्रस्थान गर्नुभएको हो। उहाँ 3 दिने भ्रमणका लागि आज त्यसतर्फ प्रस्थान गर्नुभएको हो। उहाँ रूसको राजधानी मस्कोमा आयोजना हुने दोस्रो विश्वयुद्धमा रुसले जर्मनीको नाजी सरकारमाथि विजय गरेको अवसरमा आयोजना हुने सैनिक परेडमा पनि सहभागी हुने बताइएको छ। हालै चीन र भारतको सीमा क्षेत्र लद्दाखको गलवानमा चीनिया सेनाको आक्रमणमा 20 जना भारतीय सैनिक मारिएका थिए। चीन र भारतबीचको यो विवादपछि भारतका रक्षा मन्त्री सिंहको यो भ्रमण हुन लागेको छ। आफू रूसमा रहँदा त्यहाँका रक्षा मन्त्रीसँग प्रतिरक्षा विषयमा वार्ता हुने जानकारी उहाँले दिनुभएको थियो। विश्वमा नोभेल कोरोना भाइरस कोभिड-19 का कारण संक्रमित हुने र मृत्यु हुनेको संख्या तीव्र गतिमा बढिरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार विश्वभर 90,73,969 व्यक्ति संक्रमित भएका छन् भने 4,71,179 जनाको मृत्यु भएको छ। संक्रमित मध्ये 48,55,642 जना उपचारपछि निको भएका छन्। अहिलेसम्म सबैभन्दा धेरै संयुक्त राज्य अमेरिकामा 1,22,250 जनाको ज्यान गएको छ भने 9,80,367 जनालाई निको भइसकेको छ। भारतमा कोरोना संक्रमित 4,26,910 मध्ये 2,37,252 जना उपचारपछि निको भएका छन् भने अहिलेसम्म 13,703 जनाको ज्यान गएको छ। नेपालमा हालसम्म 9,561 जना संक्रमित भेटिएका छन्। आजसम्म 2,148 जनालाई निको भइसकेको छ भने 23 जनाको मृत्यु भएको छ। अब खेल खबर। श्रीलङ्काका महान खेलाडी अरविन्द डी सिल्भाले सन् 2011 को विश्वकप फाइनलमा म्याच फिक्सिङ भएको मन्त्री महिन्दानन्द अलुथगा मागेको दाबीलाई अस्वीकार गरेका छन्। उनले उक्त झुटबारे अनुसन्धान गर्न अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी, भारतीय क्रिकेट बोर्ड बीसीसीआई र श्रीलङ्काली क्रिकेट बोर्ड एसएलसी लाई माग पनि गरेका छन्। स्थानीय टेलिभिजन सिरासालाई अन्तर्वार्ता दिँदै तत्कालीन खेलकुद मन्त्री अलुथगा मागेले श्रीलङ्का र भारतबीच खेलेको सन् 2011 को विश्वकप फाइनलमा फिक्सिङ भएको दावी गरेका थिए। डी सिल्भाले लामो प्रयासपछि विश्वकप जितेका सचिन तेन्दुलकरले जितपछि सम्मान पाउनुपर्ने बताएका छन्। सो खेलमा कप्तानी गरेका कुमार संगाकार र महिला जयावर्धनेले पनि उक्त दाबीलाई खारेज गरेका छन्। सन् 2011 को विश्वकप फाइनलमा श्रीलङ्काका कप्तान संगाकारले टस जितेर पहिलो ब्याटिङ गर्ने फैसला लिएका थिए। जयवर्धनेको शतकको मद्दतले श्रीलङ्काले 275 रनको लक्ष्य प्रस्तुत गरेको थियो। गौतम गम्भीरको 97 तथा कप्तान धोनीको 91 रनको मद्दतले उक्त लक्ष्य पछ्याउँदै सन् 1983 पछि दोस्रो पटक उपाधिमा कब्जा जमाउन सफल भएको थियो। यिनै खबरहरूसँगै हामी विजयनगर खबरको अन्त्यमा आइसकेका छौं। खबरबाट बिदा हुनु पूर्व यतिन्जेल प्रसारण भएका खबरका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। रुखको घाँस झार्दा करेन्ट लागेर कपिलवस्तुमा एक युवकको मृत्यु। आज थप 535 जनामा कोरोना संक्रमण पुष्टि र स्वाभाविक सबै जिल्लामा संक्रमित भेटिए। कोरोना महामारी नसकिएको र सतर्कता अपनाउन डब्ल्युएचओ नेपालको अपिल। सहमति नतोड्न नेकपालाई कांग्रेसको चेतावनी। ओम्नी प्रकरणमा स्वास्थ्य मन्त्री र सल्लाहकार कार्कीको भूमिका शंकास्पद देखिएको लेखा समितिको भनाई। कालापानी क्षेत्रमा सशस्त्र प्रहरीको उपस्थिति तीव्र। भारतले बनाएको काठी पुल भत्काइयो। नेपालबाट हुने चोरी निकासी रोकियो।
सामूहिक बलात्कार प्रयास आरोपमा दाङबाट 3 जना पक्राउ। भारतका रक्षा मन्त्री सिंह रुस प्रस्थान। विश्वभरमा कोरोना संक्रमितको संख्या 90,73,000 पुग्यो। 4,71,000 बढीको मृत्यु र 2011 को क्रिकेट विश्वकप फाइनल फिक्सिङ बारे छानबिन गर्न माग। हवस् त सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जसँगै रेडियो विजयनगरको फेसबुक पेजबाट विश्वभरकै साथ प्रसारण भएको साँझ 36 बजेको विजयनगर खबर यही सकिन्छ। प्राविधिक साथीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार। सबैको घर घरमा सबैको मन मनमा अटाउने दूरदराजसम्म सूचना फैलाउने सूचनाको संवाहक रेडियो विजयनगर 100.7 मेगाहर्ज 7 मेगाहर्ज। यति बेला साँझको 7 बज्यो। खबरदारी